मूल्य बढ्ने हल्लाले व्यवसायीले लुकाउन थाले ग्यासको भाउ आकाशियो। गगन थापाको क्षेत्रमा अर्का कांग्रेस युवा नेताको चर्चा सुरु। यस्तो घोषणाले आत्तिए विपक्षी। नेपाल निर्वाचन 2079 सामाजिक सञ्जाल प्रयोगकर्तालाई निर्वाचन आयोगको चेतावनी, 1 वर्षसम्म कैद हुन सक्ने। कांग्रेससँग देश बनाउने नीति नै छैन, एमालेलाई धारे हात लगाउने मात्र हो। ओलीको भनाई, हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय मान्दैनौ। निजी शैक्षिक संस्थाको भनाई, बालेन शाहमाथि खनिए केशव स्थापित। बालेन शाह ठगुन भन्दै गर्जिए। KGF 2 बन्यो 1000 करोड कमाउने चौथो फिल्म। हप्तामा 2 दिन बिदा भए पनि आइतबार अस्पतालका OPD बन्द नहुने। गगन थापाको क्षेत्रमा अर्का कांग्रेस युवा नेताको चर्चा सुरु। यस्तो घोषणाले आत्तिए विपक्षी। कमल थापाले मागे एमालेको सुरेर आफ्नै तीरमा भोट। निजी इन्टरनेट सेवा प्रदायक संघले भन्यो, आगामी हप्ताबाट देशभर इन्टरनेट बन्द हुन सक्छ। कार्यस्थलमा महिलालाई सुरक्षित ढंगले काम गर्ने वातावरण मिलाउँछु। सुनिता ढुङ्गोलको भनाई, के फेसबुकलाई टिकटकले भित्रभित्रै सिद्धाउँदै छ त? यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। बाबुरामको स्टाटसले गोर्खामा हंगामा। कांग्रेस उम्मेद्वार भन्छन्, राजनीतिक अपराध गरियो, हामी छोड्दैनौ। काठमाडौँबाट केशव स्थापितलाई विस्थापित गर्नै पर्छ, मनोज वैद्यको भनाई। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट त्यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। समाचारको सुरुमा ग्यास लुकाउन थालेको प्रसङ्ग। पसलमा ग्यास हुँदाहुँदै उपभोक्तालाई ग्यास नदिने शङ्खमूलका एक विक्रेतालाई 13 वैशाखमा वाणिज्य विभागको टोलीले 20,000 रुपियाँ जरिवाना गर्यो। 14 वैशाखमा हाँडी गाउँको एक ग्यास पसललाई पनि त्यस्तै आरोपमा विभागले 5,000 रुपियाँ जरिवाना गर्यो। वाणिज्य विभागका सूचना अधिकारी धनेश्वर पौडेलका अनुसार ग्यास भएर पनि उपभोक्तालाई नदिने 10 भन्दा बढी विक्रेता कारबाहीमा परेका छन्। केहीलाई नगद जरिवाना गरिएको र केहीलाई स्पष्टीकरणका लागि विभागमा बोलाइएको पौडेलले बताए। पसलमा भरि सिलिन्डर ग्यास भएर पनि बिक्री गर्न इन्कार गरेको पाइयो। पौडेलले अनलाइन खबरसँग भने, हामीले तीव्र गतिमा काम गर्दैछौँ। 14 वैशाखमा विभागले चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 र 15 का एक-एकवटा ग्यास पसललाई पनि गरेर 3वटालाई जरिवाना गरेको र 3वटालाई विभागमा हाजिर हुन बोलाएको, एउटा पसललाई सामान्य निर्देशन दिएको सूचना अधिकारी पौडेलको भनाइ छ। भाउ बढ्ने हल्लाले बजारमा खाना पकाउने ग्यास अभाव भएको वाणिज्य विभागका अधिकारी बताउँदछन्। निगमले अहिले 2552 रुपियाँमा किनेको एक सिलिन्डर ग्यास 1600 रुपियाँमा बिक्री गरिरहेको छ। तर सरकारले ग्यास बिक्री गर्ने र भाउ बढेर 2500 रुपियाँ हाराहारी पुग्ने हल्ला चलेको पाइएको विभागका अधिकारीहरू बताउँछन्। दर्शकवृन्द, तपाईहरू तत्कालै कति मूल्यमा ग्यास खरिद गर्दै हुनुहुन्छ? कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब बालेनको प्रसङ्ग। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकामा उम्मेद्वार रहेका केशव स्थापित स्वतन्त्र उम्मेद्वार बालेन शाहमाथि खनिएका छन्। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाका उम्मेद्वार रहेका केशव स्थापित स्वतन्त्र उम्मेद्वार बालेनमाथि खनिएका छन्। उनले बालेनले अन्तर्राष्ट्रिय ठग भएको समेत आरोप लगाए। एउटा फुच्चे बालेन शाह भन्ने रहेछ, यो त अन्तर्राष्ट्रिय ठग रहेछ। काठमाडौँमा आज आयोजित पार्टी कार्यक्रममा स्थापितले भने, युवाहरूले सुनौ है, मसँग परिचय गर्दा पनि म काठमाडौँमा जन्मेको र म पहाडिया ठकुरी भन्छ क्या। हिजो केही कुरा खुल्यो भने मधेसतिरको शाह रहेछ, हेर्नुहोस् न। सुरुवातमै ठग कुरा गर्ने यहाँ ल्यायो भने के हालत हुन्छ? उनले बालेनलाई दर्तावाल ठग भएको आरोप लगाए। सुरुवातमै ठग, दर्तावाला ठग। उनले भने, सबै काठमाडौँवासीलाई ढाँट्न पाइन्छ, मधेसको मान्छे मेयर आँट गरेर आउनु पर्दैन, आँट चाहिँ केही छैन, जहिले पनि चस्मा छोड्दैन भनेको जनतासँग आँखा जुदाएर हेर्ने तागत रहेनछ, फेस टु फेस बसेर कुरा पनि गर्नु पर्यो नि, उनले भनेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? तपाईँ बालेन शाहको पक्षमा हुनुहुन्छ भने आई एम विथ बालेन शाह भनेर कमेन्टमा लेख्नुहोला। त्यसैगरी अर्को समाचार। नेपाल विद्यार्थी संघका नेता मनोज वैद्यले काठमाडौँ महानगरपालिकाले सबैको समस्या बुझ्ने उम्मेद्वारको रूपमा सृजना सिंहलाई पाएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार सृजना सिंहको चुनाव प्रचार कार्यक्रममा बोल्दै विद्यार्थी नेता वैद्यले विद्यार्थीलाई नजिकबाट बुझ्ने उम्मेद्वार महानगरले पाएको बताएका हुन्। सत्ता गठबन्धनको संयुक्त उम्मेद्वार सिंहले काठमाडौँको महानगरको माटो बुझेको भन्दै जिताउने जिम्मा युवाहरूको भएको पनि उनको भनाइ थियो। नेकपा एमालेबाट मेयरका उम्मेद्वार केशव स्थापितले महिलामाथि अन्याय गरेको भन्दै महानगरबाट विस्थापित गर्नुपर्नेमा जोड दिए। उनले भने, स्थापित नेकपामा बसेर राजनीति गर्ने, व्यक्तिगत स्वार्थ पूरा गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक पत्र काटेका उम्मेद्वार हुन्।
सेक्सुअल ह्यारेसमेन्टमा पटक पटक परेका र तमाम दिदीबहिनीको मनोबल गिराउने स्थापितलाई विस्थापित गराउने तपाईँ हाम्रै जिम्मेवारी हो, उनले भनेका छन्। त्यसै गरी अर्को समाचार, निजी शैक्षिक संस्थाले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थासँग कुनै पनि छलफल नगरी गरिएको निर्णय नमान्ने बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीमा मानसिक दबाव पर्ने र पढाइको नबुझ्ने उल्लेख गर्दै हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय मान्न नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो अपरझट निर्णय आएको छ, हामीलाई पढाउन समय नै पुग्दैन, अरू सार्वजनिक बिदा धेरै छन्, सार्वजनिक बिदा नहुने हो भने यो बिदालाई स्वीकार्नुहुन्थ्यो। पहिला पनि अभ्यास त भएको थियो, तर यो सम्भव छैन भन्ने लाग्छ। हामीले आइतबार बिदाको रूपमा मानेर जाने सम्भावना कम छ। सार्वजनिक बिदा कटाउने हो भने यसलाई निरन्तरता दिन सकिन्छ। विद्यार्थीको शैक्षिक गुणस्तरमा वृद्धि ल्याउनका लागि पनि हामीलाई आइतबार चाहिन्छ, हामी पढाउनेछौँ। त्यसै गरी अब कमल थापाको प्रसङ्ग। कमल थापा नेतृत्वको राप्रपा नेपालले नेकपा एमालेको चुनाव चिन्ह सूर्य र आफ्नै पार्टीको चुनाव चिन्ह तीरमा भोट मागेका छन्। यही वैशाख 30 गते हुन लागेको स्थानीय निर्वाचनमा दुवै चिन्हमा तालमेलका आधारमा भोट हाल्न राप्रपा अध्यक्ष थापाले आह्वान गरेका हुन्। आज थापाकै अध्यक्षतामा बसेको राप्रपा सचिवालय बैठकले एमालेसँग चुनावी तालमेल भएका स्थानीय तहमा चुनाव चिन्ह सूर्यमा मतदान गर्न आफ्ना कार्यकर्ता तथा मतदातालाई आग्रह गरेको हो। एमालेसँग तालमेल नभएका ठाउँमा भने आफ्नै पार्टीका उम्मेद्वारको तीर चिन्हमा मतदान गर्न भनिएको छ। बैठकपछि एक विज्ञप्ति जारी गर्दै उक्त आह्वान गरिएको हो। स्थानीय तहको निर्वाचनमा राप्रपाले आफ्नो पार्टीका उम्मेद्वार नभएका ठाउँमा नेकपा एमालेका उम्मेद्वारहरूलाई सघाउने गरी गत 30 गते आपसी सहकार्य गर्ने सहमति भएको स्मरण पनि विज्ञप्ति मार्फत गराइएको छ। त्यसै गरी सुनिता डङ्गोलको प्रसङ्ग। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको उपमेयरका उम्मेद्वार सुनिता डङ्गोलले कार्यस्थलमा महिलालाई सुरक्षित ढङ्गले काम गर्ने वातावरण मिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै उनले महिनावारीको बेला महिलाहरूलाई गाह्रो हुने भन्दै त्यो बेला उनीहरूलाई बिदामा बस्न मिल्ने गरी नीति तथा कार्यक्रम ल्याउने योजना पनि सुनाएकी छन्। आइतबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै उनले भनिन्, कार्यस्थलमा महिलाहरूलाई सुरक्षित हुने खालको हामी प्रबन्ध गर्नेछौँ। त्यति मात्र होइन, महिलाहरूलाई हामी समान ज्यालाका लागि आवाज उठाउनेछौँ। महिनावारीको समयमा धेरैजना महिलाहरूलाई कार्यालय जान गाह्रो हुन्छ। त्यो गाह्रो महिला बाहेक पुरुषहरूले कमै मात्र बुझ्नुहुन्छ होला। विशेष गरी महिनावारीको समयमा हामीले बिदाका लागि कसरी प्रबन्ध गर्न सक्छौँ, त्यसका लागि नीति र कार्यक्रमहरू ल्याउनेछौँ, उनले भनेका छन्। दर्शकवृन्द, सुनिता डङ्गोल कस्तो नेता लाग्छ? कृपया कमेन्ट बक्समा सबैजनाले जानकारी गराउनुहोला। त्यसै गरी अब इन्टरनेटको प्रसङ्ग। सरकारले विदेशी मुद्रा सिफारिसमा रोक लगाएको भन्दै निजी क्षेत्रको इन्टरनेट सेवा प्रदायक सङ्घले आपत्ति जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अपस्ट्रिम प्रोभाइडर्स जस्ता कम्पनीलाई भुक्तानी गर्न विदेशी मुद्रा सिफारिस गर्न पूर्ण रूपमा बन्द गरेको भन्दै सेवा प्रदायक सङ्घले असन्तुष्टि जनाएको हो। शनिबार प्रदायक सङ्घका अध्यक्ष सुधीर पराजुलीले विज्ञप्ति जारी गर्दै इन्टरनेट बन्द भएका त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। कम्पनीले विगत 6 महिनादेखि भुक्तानी गर्न नसक्दा आगामी हप्ताबाट देशभरि इन्टरनेट बन्द हुने स्थिति आएको अध्यक्ष पराजुलीले बताए। यसकारण उक्त कम्पनीलाई विगत 6 महिनादेखि भुक्तानी गर्न नसक्दा आगामी हप्ताबाट देशभर इन्टरनेट बन्द हुने स्थिति आएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग। भरतपुर महानगरपालिकाको मेयर पदबाट रेणु दाहालले राजीनामा दिएर फेरि उम्मेद्वार बन्नु अघि महानगरबाट विभिन्न व्यक्तिलाई लाखौं रुपियाँ वितरण गरिएको पाइएको छ। चैत 18 गते नगर कार्यपालिकाको 64औं अर्थात् अन्तिम बैठकबाट निर्माण सम्पन्न नभएको आयोजना आफू निकटका नेता कार्यकर्ता लगायतलाई लाखौं रकम बाँड्ने निर्णय भएको हो। महानगरको नगर कार्यपालिकाको अन्तिम बैठकमा माइन्युट नै गरेर उपचार खर्चको नाममा विभिन्न व्यक्तिलाई 6,55,000 रुपियाँ बाँड्ने निर्णय गरिएको छ। उक्त रकम कम्तीमा 10,000 देखि 1 लाख रुपियाँसम्म रहेको छ। 21 जनालाई वितरण गरिएको रकम विवरणमा 50,000 भन्दा माथि उपचार खर्च दिएका व्यक्तिहरूको रोगको विवरण तथा रकम दिनुपर्ने अवस्था प्रष्ट नहुँलाई रकम मात्रै दिने उल्लेख गरिएको छ। 21 जनाको विवरण मध्ये भरतपुर 10 का खेम दर्जीको रकम पाउनुपर्ने अवस्था नै उल्लेख नगरी 1 लाख रुपियाँ दिने निर्णय गरिएको छ। त्यसैगरी अब बाबुरामको प्रसङ्ग। नेपाली कांग्रेसको तर्फबाट पालुङटार नगरपालिकाको प्रमुखका उम्मेद्वार दीपक बाबु कडेलले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राजनैतिक बेइमान गरेर आफू विरुद्ध अपवाह फैलाएको गुनासो गरेका छन्। पालिकाको प्रमुख उम्मेद्वारबाट आफू पछि नहटे पनि भट्टराईले पछि हटेर जनता समाजवादी पार्टीलाई सहयोग गरेको भ्रम फैलाएको भन्दै भट्टराईलाई राजनैतिक बेइमानी नगर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा भट्टराईले कडेलले हस्ताक्षर गरेको विज्ञप्ति सार्वजनिक गरेका छन्। विज्ञप्तिमा भनिएको छ, पार्टीले मलाई पुनः उम्मेद्वार चयन गरेकोमा हार्दिक आभार। तालमेल गर्ने पार्टीको निर्णयप्रति इमानदार रहेको छु। कांग्रेस पालुङटारको
उम्मेद्वार मलाई बनाएको भए पनि कांग्रेस केन्द्रले गरेको निर्णयलाई स्वीकार गरी कार्यान्वयन गर्न अनुरोध गर्दछु उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वार राजनीतिक दल लक्षित भ्रामक सूचना प्रचार नगर्न चेतावनी दिँदै त्यसो गरे कैदसम्मको सजाय हुने चेतावनी दिएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग भएको पाइए कानुनी कारबाही गर्ने चेतावनी दिए। तर एक विज्ञले भने आयोगले चेतावनी मात्रै सामाजिक सञ्जालमा फैलिने कुनै पनि किसिमका सूचनाहरू नियन्त्रण नहुने बताएका छन्। त्यसैगरी अर्को समाचार। उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार र देशपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको आयोगका प्रवक्ता पौडेलले पनि बताएका छन्। यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लान्छना लगाउने, मानहानि हुने वा निर्वाचनलाई प्रभावित पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्ने भएकाले त्यस्ता प्रकृतिका कुनै पनि कार्य कुनै पनि हालतमा नगराउनु हुन कडा चेतावनी दिन्छ उनले भनेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। जेठ 1 गतेदेखि हप्तामा 2 दिन सरकारी कार्यालय बन्द भए पनि अस्पतालका बहिरङ्ग सेवा ओपीडी आइतबार भने बन्द नगर्ने भएको छ। उच्च स्रोतका अनुसार स्वास्थ्य संस्थाबाट उपलब्ध हुने सेवा अति आवश्यक हुने भएकाले मन्त्रालय आइतबार ओपीडी सेवा बन्द नगर्ने निष्कर्षमा पुगेको छ। 2 दिन बिदा नदिने पक्षमा स्वास्थ्य मन्त्री र सचिवको राय आएको छ। ठूला अस्पतालका प्रमुखलाई बोलाएर पुनः एकपटक छलफल गरेपछि सम्पूर्ण स्वास्थ्य संस्थालाई पत्रचार गरिनेछ। मन्त्रालयका एक उच्च अधिकारीले बताए अनुसार ती अधिकारीका अनुसार अस्पताल र स्वास्थ्य संस्थाका कर्मचारीलाई बिदा दिनुको सट्टा हप्तामा 6 दिन ओपीडी सेवा सञ्चालन गर्ने बारेमा छलफल भइरहेको छ। तर निर्णय भरे भइसकेको छैन। लगातार 2 दिन सार्वजनिक बिदा हुँदा बिरामी मारमा पर्ने भएकाले स्वास्थ्य सेवालाई निरन्तरता दिनुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। उता नेपाल चिकित्सक संघले सातामा 2 दिन बिदा दिने सरकारको निर्णयको स्वागत गरेको छ। संघले आइतबार विज्ञप्ति जारी गर्दै स्वास्थ्य क्षेत्रमा पनि उक्त बिदा लागू गर्न माग गरेको छ। दर्शकबिन 2 दिन सार्वजनिक बिदा दिने यो निर्णय तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी अब केपी ओलीको प्रसङ्ग। नेकपा एमाले अध्यक्ष ओलीले जनमतबाटै 3 तहको सरकार निर्माण गर्ने बताएका छन्। हेटौडामा पार्टीले आइतबार मे दिवसको अवसर सन्दर्भ पारेर आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले परमादेशबाट बनेको गठबन्धन सरकारलाई एमाले जनमतबाटै पाखा लगाएर 3 तहमा सरकार निर्माण गर्ने दावी गरे। उनले एमालेमा देखिएको जनउत्साहका कारण सत्ता गठबन्धन आतंकित बनेको टिप्पणी पनि गरे। कांग्रेसले स्थानीय तह निर्वाचन लक्षित गरेर जारी गरेको घोषणापत्रमा आफ्नो नाम 42 ठाउँमा लेखिएको तर कांग्रेस सभापतिको नाम 8 ठाउँमा मात्र लेखिएको सत्ता गठबन्धन एमालेसँग डराएको र एमाले कार्यकर्ताले 30 वैशाखमा सत्ता गठबन्धनलाई पछारेर मात्र निदाउने जिकिर गरे। उनले कांग्रेसप्रति टिप्पणी गर्दै भने कांग्रेससँग देश बनाउने नीति नै छैन, एमालेलाई धारे हात लगाउने मात्र हो। त्यसैगरी अब इन्धनको प्रसङ्ग। वैशाख पहिलो साता केही घटेको इन्धनको खरिद लागत मूल्य तेस्रो साता पुनः महँगो भएको नेपाल आयल निगमले जनाएको छ। भारतीय आयल निगमबाट 3 वैशाखमा प्राप्त हुने मूल्य सूचीको तुलनामा 18 वैशाखमा नयाँ मूल्य सूचीले निगमलाई थप 1 अर्ब 45 करोड रुपियाँ नोक्सान हुने देखिएको छ। निगमका सहप्रवक्ता पुष्कर कार्कीले यो जानकारी दिएका हुन्। 1 वैशाखको मूल्यले 3 अर्ब 74 करोड रुपियाँ घाटा हुने स्थिति थियो तर आजको मूल्य अनुसार 15 दिनको घाटा 5 अर्ब 19 करोड पुग्ने थियो। निगमका सहप्रवक्ता कार्कीले भने आइतबार प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोल लिटरमा 5 रुपियाँ र डिजेल लिटरमा 10 रुपियाँले महँगो भएको कार्कीले बताए। त्यस्तै मट्टीतेल लिटरमा 4 रुपियाँले महँगो भएको छ भने खाना पकाउने ग्यास सिलिन्डरमा 49 रुपियाँले थप महँगो भएको कार्कीको भनाइ छ। त्यसैगरी अब टिकटकको प्रसङ्ग। गत वर्षदेखि सुरु भएको टिकटक र फेसबुक पेजको समस्या अहिले पनि यथावत नै छ। गत वर्ष अलिक कम थियो भने अहिले यो वर्ष फेसबुकलाई टिकटकसँग झन् धेरै समस्या भएको छ। चिनिया स्वामित्वको भिडियो एप टिकटकले मार्क जुकरबर्गको सामाजिक सञ्जाललाई भित्रबाटै खाइरहेको छ। पहिले फेसबुक प्रयोगकर्ताहरूले लोभ्याएर अब फेसबुकलाई पनि समाचार स्रोतका रूपमा चुनौती लिएर यसको प्रमाण हो फेसबुकको घट्दो प्रयोगकर्ता र आम्दानी। फेसबुकको मूल कम्पनी मेटाले गएको बुधबार आफ्नो वार्षिक आम्दानी 7% वृद्धि भएको बताएको छ। यो आम्दानी फेसबुकको विगत 1 दशककै सबैभन्दा कम हो। फेसबुकमा दैनिक सक्रिय प्रयोगकर्ता 2021 को अन्त्यबाट 2% भन्दा कमले बढेको छ। शेयरको मूल्य भने 15% वृद्धि भएको छ। आफ्नो प्रयोगकर्ता घट्नुमा मेटाले टिकटकलाई दोष दिएको छ। दर्शकबिन, नेपालमा टिकटकमा धेरै नै विकृति अनि विसङ्गति भइरहेको पनि पाइन्छ। तपाईको विचारमा टिकटक नेपालबाट
बयान गर्नुपर्छ या गर्नु पर्दैन? तपाईको विचार कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अर्को समाचार, केजीएफ 2 फिल्मले विश्वभर 1000 करोड कलेक्सन गरेको छ। आरआरआर, बाहुबली र दंगल पछि केजीएफले $1000 कमाउने पहिलो भारतीय फिल्म बनेको छ। यी 4 फिल्म मध्ये 3 साउथका फिल्म हुन् भने बलिउड दंगलको मात्र यो आँकडा पार गरेको छ। यसबाहेक फिल्म केजीएफ 2 ले 12 दिनमा 300 करोड क्लबमा पुग्ने र 10औं फिल्म बनेको छ। केजीएफ 2 कन्नड चलचित्र हो भने जसले हरेक दिन 2 ठूला रेकर्डहरू तोडिरहेको छ। यसअघि 25 मार्चमा रिलिज भएको आरआरआरले पनि पहिलो दिनमै विश्वभर $257 कमाएको यो वर्षको सबैभन्दा अर्को ठूलो ओपनिङ फिल्म बनेको थियो। साउथ फिल्मले बक्स अफिसमा लगातार कीर्तिमानी कमाइरहेका छन्। बलिउडका फिल्म पनि आफ्नो लागत धान्न असफल भइरहेका छन्। तथ्याङ्क हेर्दा सबैले बलिउडलाई साउथ फिल्मसँग तुलना गर्न थालेका छन्। 2022 मा अमिताभ बच्चनको झुण्ड, अक्षय कुमारको बच्चन पाण्डे, आलिया भट्टको गंगूबाई काठियाबडी, राजकुमार रावको बडाइयो रिलिज भएका छन्। यो सबै फिल्मको कुल कलेक्सन साउथको फिल्म केजीएफ 2 को मात्र 15 दिनको कलेक्सन भन्दा कम रहेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको पनि सदैव अपेक्षा गरेका छौं। हवस् त, अहिले भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।